आज भोलिको समयमा हामी यो कोभिड-19 को जुन चाहिँ समस्यामा आज सबै मानिसहरूले गुज्रिएर गइरहेका छन्, यसलाई फेस गर्न परिरहेको छ। अनि कोभिड-19 को कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले, यो महामारीको कारणले गर्दा मानिसहरू चाहिँ आज आनन्द मनाउन सकिरहेको छैन, मानिसहरूले खुसी मनाउन सकिरहेको छैन। कति मानिसहरू खुसी रहन कोसिस गर्छ, तर मानिसहरू चाहिँ आज यो पेन्डेमिक, यो महामारीको कारणले गर्दाखेरि मानिसहरू खुसी रहन सकेको छैन। मानिसहरूको परिवारहरू विचलित भएर गइरहेको छन् है। मानिसहरू यो भाइरसले संक्रमित भएर गइरहेको छ मानिसहरू। अनि यो अवस्थामा मानिसहरू खुसी रहन सकेको छैन। मानिसहरू रोइरहेको छ, विलाप गरिरहेको छ, चित्कारमा मानिसहरू छन्, बिजोग मानिसहरूको भइरहेको छ। अनि तर यस्तो अवस्थामा बाइबलले तपाईँ र मलाई भनिरहेको छ, प्रभुमा तिमीहरू चाहिँ सधैँ आनन्द गर, म फेरि पनि भन्छु तिमीहरू आनन्द गर भनेर बाइबलको वचनले भन्दछ। किन बाइबलको वचनले चाहिँ आज तपाईँ र मलाई आनन्द गर भनेर भनिरहेको छ? मानिसहरू रोइरहेका छन्, कराइरहेका छन्, चित्कार गरिरहेका छन्, उनीहरू खुसी मनाउन सकिरहेका छैनन्। संसारमा हरेक मानिसहरूले आज यो अवस्था भएर गइरहेको छ। तर बाइबलले चाहिँ आज भन्दैछ, तिमीहरू चाहिँ आजको यो समयमा पनि तिमीहरू चाहिँ आनन्द गर, म फेरि पनि भन्दैछु। उहाँले दोहोऱ्याएर भन्दैछ, फेरि पनि भन्दैछु तिमीहरू आनन्द गर भनेर बाइबलको वचनले भन्दछ। बाइबलले किन तपाईँ र मलाई आनन्द गर भन्दैछ भनेदेखिलाई बाइबलमा लेखेको छ, भजन सङ्ग्रह 91 अध्यायमा त्यहाँ लेखिएको छ कि तिमीहरूलाई म शिकारीको पासोबाट पनि छुटाउने छु, तिमीहरूलाई म त्यो रूढी मार्गी के जति पनि महामारी आइरहेको छ त्यसबाट पनि म तिमीहरूलाई बचाउने छु। म तिमीहरूलाई स्वर्गदूतलाई खटाइदिएको छु, तिमीहरूको पालको अगाडि, तिमीहरूको दरवाजाको अगाडि कुनै रूढी मार्गी आउने छैन, तिमीहरूलाई चाहिँ म रक्षा गर्नेछु भनेर परमेश्वरको वचनले भनेको छ। अनि त्यसकारणले गर्दा बाइबलले भन्छ हामीलाई तिमीहरू सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। बाइबलले त्यति मात्र भनेको छैन, हामीलाई यीशु ख्रीष्टले, परमेश्वरले हामीलाई प्रतिज्ञाहरू दिएका छन्। उहाँले हामीलाई त्यो डार्केस्ट भ्यालीबाट भएर जाँदै गर्दाखेरि पनि म तिमीहरूलाई सुरक्षा दिनेछु, तिमीहरूको प्राणको रक्षा गर्नेछु भनेर बाइबलको वचनले भन्नुभएको छ। र आज बिहानी तपाईँ र म वचनभित्र पस्दै जानेछौँ। बाइबलमा त्यहाँनिर हामीलाई, म तिमीहरूलाई महामारी र रूढीहरू चाहिँ आउने छैन मात्र त्यहाँ भनेको छैन, तर बाइबलमा यो पनि भनेको छ कि तिमीहरू जस्तै त्यो सङ्कष्टको भ्यालीबाट गुज्रेर जाँदै गर्दाखेरि, तिमीहरू चाहिँ अब आइसियुमा पढेर तिमीहरू बसिरहँदाखेरि पनि, तिमीहरू त्यो सबै पेन्डेमिक भएर गुज्रेर जाँदाखेरि चाहिँ म तिमीहरूलाई रक्षा गर्नेछु भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अनि हामीलाई परमेश्वरले त्यो प्रतिज्ञाहरू दिनुभएको छ। परमेश्वरको वचनले भन्छ कि आजको यो समयमा तिमीहरू आनन्द गर भनिरहेको छ। तर बाइबल पढ्दै जाँदाखेरि सबैको हाम्रो अवस्थाहरू देख्दै गर्दाखेरि प्रभुले आज मलाई एउटा त्यहाँ घटनाहरू प्रभुले दिइरहनु भयो। बाइबल जसै पढ्दै जाँदैछु प्रभुले घटनाहरू दिइरहनु भएको छ। आजको यो समयमा सबैजना मानिसहरू खुसी रहन सकेको छैन। इभन परमेश्वरलाई पाएको जनहरू पनि आज खुसी रहन सकेको छैन। जब परमेश्वरको जनहरू पनि यो संक्रमितमा भएर जबसम्म गएको छैन, अरूलाई कोभिड-19 लागिरहेको छ, अरू महामारीमा परिरहेको छ, अरूको घरहरू विचलित भएर गइरहेको छ, तर आफ्नो घर जबसम्म विचलित भएर गइसकेको छैन त्यति बेलासम्म प्रभुको जनहरू पनि आज हामी खुसी भएर बसिरहेका छौँ। तर जसै आफ्नो परिवारमा यो महामारी आइरहेको छ, आफूलाई सङ्कष्ट परिरहेको छ, आफू त्यो चपेटमा, त्यो डार्केस्ट भ्यालीबाट भएर जाँदै गर्दाखेरि हाम्रा प्रभुको जनहरू पनि साम 91बाट अझै पनि मानिसहरू बाँच्न सकिरहेका छैनन्, अझै पनि मानिसहरू खुसी रहन सकेका छैनन्। बाइबलले त्यो एउटा, मैले बाइबल पढ्दै गर्दाखेरि प्रभुले यो एउटा सिचुएसन प्रभुले दिइरहेको छ। मेरो मानिसहरूलाई मैले प्रतिज्ञा दिइसकेको छु, मेरो मानिसहरूलाई मैले वचन दिइसकेको छु, तरै पनि मेरो मानिसहरू अझै पनि अब खुसी रहन सकेका छैनन्। हाम्रै मानिसहरू पनि जब आफैलाई सङ्कष्ट आइरहेको छ त्यति बेला रुई कराई त गरि नै रहेको छ, तर अझै त्यो विश्वासदेखि आज उनीहरू बाहिर आउन चाहना गरिरहेका छन्। धेरैजना मानिसहरूले भनिरहेको छ, खै त प्रभुले मलाई बचाएको, किन मेरो परिवारमा यो कुराहरू आइरहेको छ, मलाई मात्रै किन यो सङ्कष्ट आइरहेको छ। त्यो शब्दहरू आज मानिसहरूको मुखमा पनि आइरहेको छ।
तर परमेश्वरले पहिलेबाट तपाईँ र मलाई वचन दिनुभएको छ, हामी जस्तै सङ्कष्टमा भएर जाँदाखेरि पनि परमेश्वरले बचाउनुहुन्छ, अनि त्यो भित्र त्यो भ्यालीबाट भएर जाँदाखेरि पनि परमेश्वरले बचाउँछु भनिकन आज हामीलाई परमेश्वरले वचन दिइरहनु भएको छ, दिइसक्नु भएको छ परमेश्वरले। अनि धेरैचोटि आज हाम्रा मानिसहरूले वचनलाई कोट गरिरहेका छन्, तर जब आफै त्यो ठाउँबाट गुज्रेर जान्छ तब त्यति बेला वचनलाई आज हराइ पठाइरहेका छन्, मानिसहरू चित्कार गरिरहेका छन्। अनि आजको बिहानी चाहिँ तपाईँहरूको बिचमा एउटा वचन जो परमेश्वरले दिनुभयो त्यो वचन तपाईँहरूको बिचमा लिएर आइरहेको छु। तपाईँ र मलाई परमेश्वरले अवश्य बचाउनु हुनेछ, तर अब तपाईँ र म जब त्यो भ्यालीबाट भएर जान्छौँ, जब हामी आफै नै त्यो सङ्कष्टमा भएर जान्छौँ, जब तपाईँ र म नै अब त्यो विचलित अवस्था भएर गएको हुन्छौँ, त्यति बेला तपाईँ र मलाई परमेश्वरले तिमीहरू आनन्द गर भनेर भन्नुभएको चाहिँ त्यति बेला तिमीहरू आनन्द गर भनेर परमेश्वर यो कन्टेक्स्टमा परमेश्वरले भनिरहनु भएको छ। तिमीहरूलाई सुख हुँदाखेरि, तिमीहरूलाई बिमारी नहुँदाखेरि, तिमीहरू चाहिँ अब ठिक के अरे सिचुएसन हुँदाखेरि मात्र तिमीहरू आनन्द गर भनेर परमेश्वरले भन्नुभएको होइन। तिमीहरूलाई जब चाहिँ सङ्कष्ट आउँछ, जब तिमीहरूलाई महामारी पर्छ, जब तिम्रो घर भत्किन्छ, जब तिमीहरूलाई अरूले माया गर्दैन, जब तिमीहरूलाई अरूले थिचोमिचो गरिरहेको छ, तिमीहरू जब त्यो भ्यालीबाट भएर जान्छौ त्यति बेला चाहिँ आनन्द गर भनेर बाइबलको वचनले भनिरहेको छ। बाइबलले यो पनि भन्दैछ, कोट गरेर दोहोऱ्याएर आज बाइबलले भनिरहेको छ, फेरि पनि भन्छु म, तिमीहरू आनन्द गर, तिमीहरू आनन्द गर्न सकेको छ कि छैन, तिमीहरू आनन्द गर भनेर बाइबलको वचनले तपाईँ र मलाई बताइरहेको छ। सायद हामी पनि त्यो अवस्था भएर जाँदैछौँ, अब जान पर्छ। सिलगढीमा पनि कोभिड-19 बढेर गइरहेको छ, हामीलाई थाहा छैन कति बेला हामी पनि त्यो सङ्क्रमित अवस्थामा पर्छौँ होला, हामीलाई पनि थाहा छैन। अब यो दिनदिनै बढ्दै गएको अवस्थामा छ, तर बाइबलको वचनले पहिलेबाट तपाईँ र मलाई बताइरहेको छ, हामीलाई त्यो अवस्था भएर जाँदाखेरि चाहिँ तिमीहरू आनन्द गर भनेर बाइबलको वचनले भन्छ। सो प्रिय विश्वासीहरू, तपाईँ र म के तयारी छौँ? जब तपाईँ र म नै अब त्यो भ्यालीबाट भएर जान्छौँ, त्यो डार्केस्ट अवस्थामा हामी भएर जान्छौँ, के तपाईँ र म खुसी हुन, तपाईँ र म रमाउन, प्रभुमा आनन्द मनाउन के तपाईँ र म तयारी छौँ? बाइबलले आज बिहान तपाईँ र मलाई यही कुराहरूमा सिकाइरहेको छ, अनि म वचन पनि त्यस भित्रबाट म भएर जानेछु, अनि वचन तपाईँहरूको बिचमा म ल्याइरहेको छु। फिलिपीको किताबमा पावलले भनेको छ है, 4 अध्यायको 11 पदमा म तपाईँलाई पढेर सुनाउँदैछु। फिलिपीको किताब 4 अध्यायको 11 पदमा पावलले भनेको छ, I have learned to be content whatever circumstances comes. In all circumstances, in all situations, म चाहिँ हरेक कुराहरूमा, हरेक परिस्थितिमा चाहिँ म एउटा खुसी रहने एउटा रहस्यमय कुरा मैले सिकेको छु भनेर पावलले भन्दैछ। अलिकति पावलको ब्याकग्राउन्ड हामी हेरौँ है। पावलले जब यीशु ख्रीष्टलाई ग्रहण गरे त्यति बेला पावल धेरै खुसी भएको छ है। प्रभुबाटको चङ्गाई पाएर, प्रभुबाटको पवित्र आत्मा पाएर पावल चाहिँ अब परमेश्वरको त्यो गस्पललाई प्रचार गर्नको लागि पावल कि त्यो ठाउँबाट उठेर निस्कन्छ, हिँड्छ, अगाडि बढ्छ। अनि त्यति बेला पावलले त्यहाँ धेरै दुःख पाएको छ। पावलले फाइनेन्सियल कुराहरूमा दुःख पाएको छ, पावलले त्यहाँनिर सरकारबाट दुःख पाएको छ, पावललाई त्यो टर्चर भएको छ, पावललाई पर्सिक्युसन आएको छ। इभन पावल सिङ्गल थियो, घरमा पनि उसलाई तातो चिसो पकाएर दिने मान्छे पनि कोही थिएन, जेलमा ऊ परिरहेको हुन्छ। अनि त्यति बेला पनि जेलमा भएको अवस्थामा पनि पावलले भन्छ, आई हेभ लर्न द सिक्रेट थिङ्स, सिक्रेट कुराहरू चाहिँ मैले सिकेको छु, सिक्रेट टु बी कन्टेन्ड इन अल सिचुएसन भनेर पावलले चाहिँ फिलिपीको किताब 4 अध्यायको 11 पदमा त्यहाँ भनेको छ पावलले। प्रिय विश्वासीहरू, तपाईँ र म पावलको अवस्था भएर त गएका छैनौँ, तर तपाईँ र म पनि अहिले यो पेन्डेमिक, यो महामारी भएर गइरहेका छौँ। अनि यो महामारीमा पनि तपाईँ र म त्यो डार्केस्ट अवस्थामा अझै भएर गएका छैनौँ, तर धेरै हाम्रा प्रभुका जनहरू पनि अनि अरू मानिसहरू आज त्यो अवस्था भएर गइरहेका छ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई यहाँ भनिरहेको छ, त्यो अवस्थामा तिमीहरू म अनि हामीहरू चाहिँ जब त्यो अवस्थामा भएर हामी गइरहेको हुन्छौँ, बाइबलले भन्छ तिमीहरू आनन्द गर, तिमीहरू आनन्द गर। फेरि पनि भन्छु, तिमीहरू आनन्द गर। बाइबलको वचनले तपाईँ र मलाई आनन्द गर्नुलाई यहाँनिर बताइरहेका छन्। प्रिय विश्वासीहरू,
मैले बाइबल पढ्दै जाँदाखेरि मैले प्रभुलाई के अरे माग्दै गएँ, प्रभुले मलाई दिनुभयो। पावलले त्यहाँ भनेको कुरा प्रभुले मलाई त्यहाँ दिनुभयो है। पावलले के भने त भनेदेखिलाई अरू व्यक्तिहरू पनि त्यस्तो अवस्थामा खुसी रहन जानेको थिएन, तर पावल चाहिँ त्यस्तो अवस्थामा पनि दुःखको घडीमा पनि पावल चाहिँ त्यहाँनिर खुसी रहन पावल जानेको थियो। अनि इभन पावलले जेलमा भएको अवस्थामा के फिलिपीको मण्डलीलाई, कलसीको मण्डलीलाई, अरू मण्डलीहरूलाई, रोममा भएको मण्डलीहरूलाई पावलले त्यहाँ पत्र लेख्छ कि तिमीहरू चाहिँ अब खुसी रह, आनन्द रह, प्रभुमा आनन्द गर, मैले त सिकेको छु प्रभुमा कसरी आनन्द रहनु पर्ने भनेर पावलले लेखेको छ। अनि मैले त्यहाँ विचार गर्दै गएँ, पावलले एउटा शब्द चलाएको छ त्यहाँनिर, I have learned the secret to be content in all situations. The secret भन्ने त्यहाँ लेखेको छ। पावलले त्यहाँनिर एउटा रहस्यमय कुरा त्यहाँनिर जान्यो। जब प्रभुमा आयो तब पावलले त्यो एउटा रहस्यमय कुरा जान्यो। जस कसैले पनि प्रभुमा आएर पनि त्यो रहस्यमय कुरा चाहिँ खुसी रहने, आनन्दको रहने, शान्तिमा रहने, आशिषमय कुराहरूमा रहने जबसम्म त्यो रहस्यमय कुरा पावलले जस्तो जबसम्म सिक्दैन तबसम्म आज हाम्रो मानिसहरू पनि आज त्यो अवस्था भएर जाँदाखेरि प्रभुलाई त्यहाँनिर छोड्ने अवस्थासम्म मानिसहरूको विश्वास त्यहाँसम्म गइरहेका छन्। अनि आज बिहानी प्रिय प्रभुको जनहरू है, तपाईँको बिचमा आज म एउटा त्यो रहस्यमय कुरा चाहिँ के रहेछ त, हाउ क्यान आई बी कन्टेन्ट, म कसरी चाहिँ खुसी रहन सक्छु, ख्रिस्टमा भएर, प्रभुमा भएर म कसरी आनन्द रहन सक्छु, त्यो एउटा सिक्रेट कुराहरू आज म तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। पावलले बताएका कुराहरू आज म तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। वचनको टपिकमा हामी जानेछौँ, लर्न the secret of being content in all situations. नेपालीमा हरेक परिस्थितिमा खुसी रहने रहस्यमय कुरा सिकौँ है। हामी यो वचनको टपिकमा हामी जानेछौँ। वचनमा जानुभन्दा अगाडि मलाई एउटा घटना याद आयो। एक दिन म एउटा घरमा गएको थिएँ, अनि एउटा बाउले आफ्नो छोराले बदमास गर्यो होला है, अनि बाउले चाहिँ आफूले लगाएको चप्पल चाहिँ निकालेर छोरालाई पिट्दै रहेछ है। छोरालाई त्यो चप्पलले पिट्दै थियो, ढाडमा चप्पलले पिट्दै थियो, अनि छोरा चाहिँ साह्रै गुवा रुयो, ठुलो आवाज गरेर के अरे रुएको अवस्था थियो त्यहाँनिर। अनि बाउले के भन्दै रहेछ भनेदेखिलाई, ए नरु, चुप चुप नरु, अब हाँस, चप्पल देखाइरहेको छ। अनि बाउले छोरालाई भन्दै अब हाँस भनेर त्यहाँ भन्दै रहेछ। अनि मैले त्यो कुरा देखेँ। अनि नानी बिचरा बाउको डरले अझै पिट्छ भनेर फेरि त्यो रुँदै गरेको अवस्थामा निचिक्कै गरेर त्यहाँ हाँसेको त्यहाँ मैले देखेँ त्यहाँ है। रुएको अवस्थामा त्यहाँ त्यो हाँस्न लगाइरहेको थियो। अब यहाँनिर हामी बाइबलको एउटा पाठमा हामी यहाँ जाँदैछौँ, हामी यो अवस्थामा छौँ, अहिले यो पेन्डेमिक अवस्थामा छौँ, महामारीको अवस्थामा छौँ, धेरै एउटा अप्ठ्यारो अवस्थामा छौँ। अनि तर बाइबलले तपाईँ र मलाई चाहिँ अब यहाँनिर बताइरहेको छ, तिमीहरू चाहिँ आनन्द गर भनेर बाइबलको वचनले तपाईँ र मलाई बताइरहेको छ। तर प्रभुले आज तपाईँ र मलाई चाहिँ त्यो आनन्द गर्नुको लागि त्यो एउटा सिक्रेट कुराहरू चाहिँ प्रभुले स्वर्गबाट पवित्र आत्माद्वारा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिइसकेको रहेछ। अनि जस कसैले ख्रिस्ट यीशुमा भएर, यीशुमा आइसकेर त्यो सिक्रेट कुराहरू जान्दैछ भनेदेखिलाई हरेक प्रभुलाई पाएको व्यक्तिहरू खुसी रहन सक्नेछ। हालेलुया। छेउको साथीलाई भनिदिनुहोस् न, म ख्रिस्ट यीशुमा खुसी हुनेछु भनेर। धेरैचोटि आज तपाईँ र म घरमा जान्छौँ, चर्चमा हामी आइसकेर जब हामी घरमा फर्किएर जान्छौँ, 6वाँ दिनसम्ममा जब हामी घरमा बस्छौँ त्यति बेला धेरै अवस्थाहरू आउँछ हाम्रो जीवनमा। पैसा रुपियाँको कमी हुन्छ हाम्रो जीवनमा, भइरहेको छ अहिले पनि। कामहरू मानिसहरूले गुमाइरहेका छन्, खानापिनाको बन्दोबस्त ठिकसँगले भएको छैन, अनि हेल्थ डाउन भइरहेको छ मानिसहरू। अब हस्पिटल जानुपर्ने, हस्पिटल कहाँ देखाउनु पर्ने, त्यो एउटा समस्या आइरहेको छ मान्छेको जीवनमा। धेरै यस्तो एउटा उतार चढाउमा चाहिँ आज हामी अब त्यो अवस्थामा कसरी खुसी रहनु पर्ने, हामी त्यो कुराहरू हामी सिक्दै हामी जानेछौँ। म फेरि अझै एकचोटि म तपाईँहरूको बिचमा वचनको टपिक राखिरहेको छु, लर्न द सिक्रेट अफ बिङ कन्टेन्ट इन अल सिचुएसन। हरेक अवस्थामा, चाहे हामीलाई सुख होस् चाहे दुःख होस्, हरेक अवस्थामा कसरी सुखी रहन पर्ने, कसरी खुसी रहन पर्ने, त्यो कुराहरू आज बाइबलले तपाईँ र मलाई सिकाएको छ। अनि हामी त्यो एक दुईवटा प्रिन्सिपल हामी हेर्नेछौँ, अनि हामी वचनभित्र पस्दै जानेछौँ। हामीले
पावलले सिकेका कुराहरू है, जब पावलले भने त्यो कुराहरू मैले चाहिँ सिक्रेट कुरा, खुसी रहने सिक्रेट कुराहरू मैले सिकेको छु भनेर पावलले फिलिपीको मण्डलीलाई बताएको छ अनि पावलले तपाईँ र मलाई बताइरहेको छ। त्यो सिक्रेट कुराहरू जान्नको लागि अलिकति पावलको बारेमा हामी त्यहाँ अझै हामी बुझौँ, अलिकति एडभान्स कुराहरू हामी त्यहाँनिर हामी बुझौँ पावलको बारेमा। पावल चाहिँ जब प्रभुलाई पाएको थिएन, प्रभुलाई पाउनुभन्दा अगाडि पावलको जीवन चाहिँ एउटा कठोर जीवन थियो। प्रभु यीशु मसीहलाई चिनेको थिएन, जानेको थिएन अनि उसले चाहिँ प्रभुलाई पाएको व्यक्तिहरूलाई चाहिँ समात्दै, पिड्दै, कुट्दै, जेलमा हाल्दै अनि टर्चर गर्दै त्यो कामहरू पावलले गरिरहेको थियो। अनि जब पावल चाहिँ दमस्कसको बाटोमा जाँदै गर्दाखेरि अब त्यहाँ अचानक स्वर्गबाट एउटा ज्योति चम्कन्छ। पावलको अगाडि वरिपरि एउटा ज्योति चम्कन्छ अनि त्यो ज्योति चम्किएपछि चाहिँ पावल अब त्यो घोडाबाट लडी पठाउँछ त्यहाँनिर। अनि जब लड्छ पावल त्यति बेला चाहिँ उसको आँखा नदेख्ने अवस्थामा ऊ त्यहाँ रहन्छ। उसले देख्न सक्दैन, केही पनि देख्दैन पावलले। अनि त्यति बेला परमेश्वरको आवाज त्यहाँनिर आउँछ, सावल सावल, पावलको नाम पहिला सावल थियो अनि त्यति बेला आवाज आउँछ, सावल सावल तिमीले मलाई किन सताइरहेका छौ। त्यो आवाज आउँछ अनि सावलले चाहिँ अब यीशु ख्रीष्टलाई त्यति बेला त्यो अवस्थामा चिन्छ। त्यति बेला अनि जब सावलले चाहिँ यीशु ख्रीष्टलाई चिन्छ तब त्यति बेला उसले परमेश्वरको आवाजलाई पनि सुन्दै जान्छ अनि त्यो आवाजलाई पछ्याउँदै गएको हुन्छ अनि सावलको जीवन परिवर्तन हुन्छ, पावल त्यहाँनिर हुन्छ। अनि त्यति बेलादेखि नै पावलले ख्रीष्ट यीशुलाई पछ्याउँदै गएको आज हामी बाइबलमा त्यहाँनिर देख्न पाउँछौँ। अनि पावलले जे काम पहिला गरे त्यति बेला त्यही काम अब उसले त्यहाँनिर सच्याएको हामी त्यहाँ देख्दछौँ। जसलाई उसले पिटिरहेको थियो, जसलाई उसले घृणा गरिरहेको थियो, त्यही व्यक्ति कहाँ गएर अब पावलले अब फेरि पनि परमेश्वरको सुसमाचारको काम गरिरहेको छ। पहिला उसले यीशु ख्रीष्टलाई चिन्दैन थियो अनि अब यीशु ख्रीष्टलाई चिनिसकेपछि उसले अब सुसमाचारको कामहरूलाई अगाडि बढाइरहेको छ। अनि त्यति बेला पावलले त्यहाँ दुःख पाइरहेको छ, तर पावललाई परमेश्वरको आत्माले, भित्री आत्मामा पावललाई चाहिँ परमेश्वरको आत्माले त्यो खुसी रहनेको लागि परमेश्वरले त्यो आत्मा दिनुहुन्छ। अनि पावलले मर्ने समयसम्म पनि पावल परमेश्वरमा धेरै आनन्द उठाएको आज हामीले बाइबलमा देख्न पाइरहेको छौँ प्रिय विश्वासीहरू। र तपाईँ र मलाई अब यो अवस्थामा, यो महामारीको अवस्थामा तपाईँ र मलाई अब बाइबलले तीनवटा विशेष गरी पावलले पाएको त्यो एउटा सिक्रेट कुराहरू आज तपाईँ र मलाई बाइबलले पनि त्यो तीनवटा सिक्रेट कुराहरू चाहिँ प्रभुले आज तपाईँ र मलाई यहाँनिर दिन चाहिरहनु भएको छ। अनि हामी त्यो तीनवटा कुराहरू हामी हेर्नेछौँ अनि हामी यो अवस्थामा पनि हामी खुसी रहनलाई हामी सिक्दै जानेछौँ अनि प्रभुमा हामी आनन्द हामी उठाइरहनेछौँ। जब हामी घरमा बस्छौँ, एक्लै बसिरहेको हुन्छौँ, हामीलाई समस्या आइरहेको हुन्छ, हामीलाई दुःख आइरहेको हुन्छ, त्यति बेला पनि हामी प्रभुमा आनन्द हामी उठाइरहेको हुनेछौँ। हालेलुया। पहिलो पोइन्टमा जानुभन्दा अगाडि एकचोटि तपाईँले छेउको साथीलाई फेरि यो वचनको टपिक नेपालीमा भनिदिनुहोस् न। हरेक परिस्थितिमा खुसी रहने रहस्यमय कुरा सिकौँ भनेर भनिदिनुहोस् न छेउको साथीलाई। प्रेज द लर्ड। प्रिय विश्वासीहरू, आज हाम्रो जुन चाहिँ पाएको जीवन है, प्रभुबाट पाएको जीवन चाहिँ हाम्रो जीवन एउटा थ्योरिटिकल एउटा जीवन मात्र होइन, प्र्याक्टिकल जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि बाइबलले आज तपाईँ र मलाई आज प्र्याक्टिकल जीवन, एउटा आशिषमय जीवन, रहस्यमय जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मेरो जीवनलाई पनि परमेश्वरले त्यहाँनिर परिवर्तन अनि त्यहाँनिर चेन्ज, एउटा परिवर्तन परमेश्वरले त्यहाँ गर्नुभएको छ। अनि आज जुन अवस्था छ, हाम्रो अवस्था चाहिँ परमेश्वरले नै त्यो अवस्थाबाट हामीलाई गुज्रिएर गएर परमेश्वरको महान कुराहरू त्यहीबाट नै अनुभव गर्दै गएको परमेश्वर पनि त्यहाँ चाहनुहुन्छ। अनि आज बिहान हामी त्यो रहस्यमय कुराहरू आज हामी हेर्दै जानेछौँ। नम्बर 1, फर्स्ट पोइन्टमा हामी हेर्नेछौँ, बी एन्काउन्टर विथ क्राइस्ट। पावलले जब यीशु ख्रीष्टलाई चिनेको थिएन, उसले ख्रीष्टको विरुद्धको कामहरू गरिरहेको थियो पावलले।
परमेश्वरलाई मन नपर्ने कामहरू पावलले गरिरहेको थियो। साउल थियो उसको नाम पहिला। पावलले त्यो काम गरिरहेको थियो। अनि परमेश्वरले यीशु ख्रीष्टले चाहिँ पावललाई त्यहाँदेखि अचानक स्वर्गबाट त्यो एउटा ज्योति चम्काएर चाहिँ पावलसँग चाहिँ आज यीशु ख्रीष्टको त एन्काउन्टर हुन्छ। यीशु ख्रीष्टले एन्काउन्टर गर्छ पावललाई। अनि पावलले चाहिँ त्यति बेला त्यो ज्योति देखेर उसको आँखा बन्द भएको छ। अनि फेरि पनि यीशु ख्रीष्टले उसको आँखालाई त्यहाँ फेरि देख्ने बनाएको छ। अनि जब पावलले फेरि पनि देख्ने हुन्छ तबदेखि नै ऊ त्यहाँनिर परमेश्वरको काममा अगाडि बढिरहेको आज हामी त्यहाँ देख्छौँ। प्रिय विश्वासीहरू, हामी एउटा भित्री कुराहरू हामी यहाँ के देख्छौँ भनेदेखिलाई संसारमा भएको मानिसहरूले पनि आज यो पेन्डेमिक अवस्थालाई एक्सपिरियन्स गरेर गइरहेका छन्, अनुभव गरिरहेका छन्। अनि प्रभुको जनहरूले पनि आज यो अवस्थालाई अनुभव गरिरहेका छन्। हरेक कोही व्यक्तिहरूले आज यो अवस्थाबाट गुज्रिएर आज जान परिरहेको छ। अनि बाइबलको वचनले भन्छ तिमीहरू चाहिँ आनन्द गर, त्यो अवस्थामा आनन्द गर भनेर परमेश्वरको वचनले भनिरहेको छ। अनि जो कोही व्यक्तिहरू कसैले चाहिँ यीशु ख्रीष्टलाई चिन्न सकिरहेको छैन, जो कोही व्यक्तिहरूले यीशु ख्रीष्टसँगको त्यो साँचो एन्काउन्टर जबसम्म भएको छैन, त्यो व्यक्तिले परमेश्वरबाट पाएको ईश्वरले दिएको त्यो साँचो आनन्द र खुसीलाई उसले अनुभव गर्न सकेका हुँदैन। प्रिय विश्वासीहरू, पावलले पनि त्यो आनन्दलाई अनुभव गर्न सकेको थिएन। तर जब ऊ चाहिँ यीशु ख्रीष्टसँग एन्काउन्टर हुन्छ, यीशु ख्रीष्ट आफैले उसलाई एन्काउन्टर गर्छ पावललाई। अनि त्यो एन्काउन्टर भइसकेको बादमा मात्र पावलले चाहिँ त्यो परमेश्वरबाट पाएको खुसीलाई चाहिँ पावलले त्यहाँनिर अनुभव गर्छ। अनि त्यही खुसीमा नै उसले आफ्नो जीवनलाई अगाडि बढाएको हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, अहिलेको यो अवस्था अब अन्तिम दिनको अवस्थाहरू छ। संसार अब अन्त हुन लागिरहेको छ, ख्रीष्ट प्रभु आउनै लागिरहेको छ। अनि यो अन्तिम अवस्थाहरूमा अब विश्वासीहरूको पनि विश्वासको पनि अब जाँचहरू हुँदै गइरहेको छ। प्रिय विश्वासीहरू, अनि आज बाइबलले तपाईँ र मलाई यहाँ बताउन खोजेको चाहिँ के भनेदेखिलाई जो कोही व्यक्तिहरू यीशु ख्रीष्टसँग साँचो प्रकारले एन्काउन्टर भएको छ, या यीशु ख्रीष्टलाई भेटाएको छ, या यीशु ख्रीष्टलाई ग्रहण गरेको छ, या यीशु ख्रीष्टसँगको सम्बन्ध चाहिँ अगाडि बढिरहेको छ भनेदेखिलाई त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले त्यो जुन चाहिँ खुसी आज अनुभव गर्नुपर्ने त्यो खुसी चाहिँ आज अनुभव गर्न सकिरहेको हुन्छ। त्यो व्यक्तिहरूले हामीले सुन्न पाइरहेका छौँ, टिभीमा पनि सुन्न पाइरहेका छौँ, सोसियल मिडियाबाट सुन्न पाइरहेका छौँ, टेस्टिमनीहरू पनि सुन्न पाइरहेका छौँ। धेरैजना प्रभुको जनहरू पनि आज चाहिँ यो दिनहरूमा यो अवस्थाहरूबाट गुज्रिएर जाँदै गर्दाखेरि उनीहरूको विश्वास हराइपठाइसकेका छन्। कतिजनाले त साइलेन्समै प्रभुलाई ग्रहण गरे, अनि साइलेन्समै उनीहरू फर्केर पनि गएका छन्। कतिजना व्यक्तिहरू ख्रीष्टलाई उहाँहरूले साँचो प्रकारले अझै त्यहाँनिर पछ्याएर जान सकिरहेका छैनन्। अनि त्यो अवस्थामा यो अवस्थामा ख्रीष्टसँगै हुनलाई, यो अवस्थामा विश्वासमा दरिलो हुनलाई, यो अवस्थामा चाहिँ आज हामी खुसी भएर बस्नको लागि चाहिँ आज पावलले पनि अनि बाइबलले तपाईँ र मलाई एउटा फर्स्ट क्लू परमेश्वरले यहाँ हामीलाई दिएको थियो के भनेदेखिलाई यदि हामी ख्रीष्टसँग साँचो प्रकारले एन्काउन्टर भएका छौँ भनेदेखिलाई, तपाईँ र मैले साँचो प्रकारले यीशुलाई ग्रहण गरेका छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई यो अवस्थामा पनि परमेश्वरको शान्ति, परमेश्वरको आनन्द तपाईँ र मैले अनुभव गरिरहेको हुनेछौँ। हालेलुया। हामी त्यो व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गरौँ। जब हामी बेलुकी प्रार्थना गर्छौँ, हामी बिहान प्रार्थना गर्छौँ, हामी विश्वासीहरूको लागि प्रार्थना गरौँ, एका दुसराको लागि हामी प्रार्थना गर्छौँ। जब परमेश्वरको जनहरू पनि त्यो संक्रमित अवस्थाबाट भएर गइरहेको छ, त्यति बेला नै उहाँको विश्वास अब बलियो भएर गएको छ कि छैन, अनि त्यो अवस्थामै बलियो भएर गएको अवस्था भनिकन हामी प्रार्थना गरौँ। त्यो व्यक्तिहरू चाहिँ आज अटल बस्न सक्छ, त्यो व्यक्तिहरू खुसी गर्न सक्छ, त्यो व्यक्तिहरूमा आशिष अझै आइरहेको हुन्छ। जो व्यक्तिहरू चाहिँ आज उसले पहिला प्रभुलाई पाउँदाखेरि साँचो प्रकारले ऊ एन्काउन्टर भएको छ कि छैन। हामी अलिकति विश्वासीहरूले हाम्रो ब्याकमा जाउँ, हामीले कहिले प्रभुलाई ग्रहण गर्यौँ,
तपाईँ र म कतिजनाले प्रभुलाई सायद बिमारीबाट चङ्गाई भएको छ र प्रभुले चङ्गाई गरिदियो या यो क्रिस्चियनहरूले प्रार्थना गरिदिएर चङ्गाई भएको हो नि त म भनेर हामीले त्यसै प्रभुलाई पछ्याएर नचिनिकन त्यसै हामी हिँडिरहेका छौँ कि या कतिजनाले त के अरे बाबुले भनेको कारणले गर्दा छोराछोरीले पछ्याएको या छोराछोरीले भनेको कारणले गर्दा बाबुले पछ्याएको या हामी कस्तो प्रकारले हामीले प्रभुलाई पछ्याइरहेका छौँ। पावलको जीवनमा त्यो एन्काउन्टर, त्यो फर्स्ट मिटिङ विथ जिसस वाज भेरी इम्पोर्टेन्ट। त्यो एन्काउन्टर नै इम्पोर्टेन्ट थियो अनि त्यो क्षणबाट पावलको जीवनमा परिवर्तन आएको छ प्रिय विश्वासीहरू। अनि आज तपाईँ र मेरो पनि यीशु ख्रीष्टसँगको भेटघाट, पहिलो हाम्रो यीशु ख्रीष्टसँगको परिचय, पहिलो हाम्रो यीशु ख्रीष्टसँगको त्यो चिनाजाना ग्रहण गराए हाम्रो कस्तो अवस्थामा हामीले यीशु ख्रीष्टलाई ग्रहण गरिरहेका छौँ त्यसमा फरक परिरहेको हुन्छ प्रिय विश्वासीहरू। धेरैजना मानिसहरू सधैँ सबै मानिसहरू स्थिर रहन सक्दैन, किनभनेदेखिलाई यदि त्यो अवस्थामा पहिलो फर्स्ट मिटिङ हाम्रो यीशु ख्रीष्टसँगको पहिलो मिटिङ नै हाम्रो त्यहाँनिर पावरफुल मिटिङ, एउटा लाइफ चेन्जिङ मिटिङ जबसम्म भएको हुँदैन भनेदेखिलाई हामीले यो अवस्थामा हामी बाँच्न गाह्रो परिरहेको हुन्छ प्रिय विश्वासीहरू। अनि आजको बिहानी परमेश्वरले तपाईँ र मलाई यहाँ यो कुरो देखाइरहेको छ, फ्ल्यासब्याक हाम्रो पछिको जब हामी सुरुमा जति बेला हामीले यीशु ख्रीष्टलाई चिन्यौँ, ग्रहण गर्यौँ, त्यति बेला तपाईँ र मैले कस्तो अवस्थामा यीशु ख्रीष्टलाई चिनेका छौँ प्रिय विश्वासीहरू। बी एन्काउन्टर विथ जिसस, यीशु ख्रीष्टसँग साँचो प्रकारले हामी एन्काउन्टर जब भएको हुन्छौँ, तपाईँ र मलाई परमेश्वरले खुसी यति बेला राख्नुहुन्छ। उहाँले भजन सङ्ग्रह 91 लाई पुरा गर्नुहुन्छ। उहाँले भन्नुभएको प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ। यदि तिमी डाकेस भ्यालीबाट भएर जाँदाखेरि पनि म तिमीहरूको साथमा त्यहाँ छु भनेर उहाँले भन्नुभएको छ। प्रिय विश्वासी, यति बेला तपाईँ र मैले अनुभव गर्नेछौँ जब हामी पनि जब घरमा जान्छौँ, यदि तपाईँलाई साँच्चै त्यो दुःख आउँदैछ भनेदेखिलाई, अहिले त हामीलाई दुःख आएको छैन, हामीले अरूको कुरा मात्र सुन्दैछौँ, न्युज सुन्दैछौँ, फल्नालाई कोभिड भयो अरे, ढिस्कालाई कोभिड भयो अरे, फल्नालाई यस्तो दुःख भयो अरे, फल्नालाई त्यस्तो भयो अरे, त्यो परिवारमा यस्तो भयो अरे, त्यो परिवारमा त्यस्तो भयो अरे, अनि हामी के प्रार्थना मात्रै गरिदिरहेका छौँ अनि हामी आएको छैन त्यो कुराहरू, अनि हामी प्रेज द लर्ड, भजन सङ्ग्रह 91 प्रेज द लर्ड अरू प्रतिज्ञा हामीले गरिरहेका छौँ प्रिय विश्वासीहरू। अनि त्यो अवस्था तपाईँ र ममा आउँदाखेरि हामी भन्न सक्छौँ प्रेज द लर्ड। अनि त्यति बेला हामी भन्न सक्छौँ जति बेला हाम्रो मिटिङ यीशु ख्रीष्टसँगको भेटघाट, त्यो फर्स्ट एन्काउन्टरमा हामीमा त्यो पावरफुल एन्काउन्टर भएको छ भनेदेखिलाई हामीले यति बेला प्रेज द लर्ड हामी भन्न सक्नेछौँ। हालेलुया। प्रिय विश्वासीहरू, हामीलाई परमेश्वरले बडो स्ट्रङ हुनलाई प्रभुले तयारी गरिरहनु भएको छ। तपाईँ र म अझै स्ट्रङ हुनुपर्छ, तपाईँ र म अझै बलियो हुनुपर्छ, तपाईँ र म प्रभुको नजदिकतामा अझै आउनुपर्छ। अनि अझै महामारी, ठुलो महामारी आउँदैछ प्रिय विश्वासीहरू, त्यति बेला पनि हामी प्रेज द लर्ड नै भनिरहनेछौँ। हालेलुया। द एन्काउन्टर विथ क्राइस्ट। अनि त्यहाँनिर के घटना भएको थियो? सडनली अ लाइट फ्रम हेभन फ्ल्यास अराउन्ड यु। जब एन्काउन्टर हुन्छ नि त्यति बेला यीशु ख्रीष्टसँगको तपाईँको त्यो अवस्था भयो कि भएन? जब यीशु ख्रीष्टसँग तपाईँ र म भेट हुन्छ त्यति बेला तपाईँ र मैले पाएको ज्योति, संसारमा हाम्रो एडुकेसनले पाएको ज्ञान र बुद्धिको ज्योतिले हामीले बुझ्न नसकेका कुराहरू प्रभुलाई भेट्दै गर्दाखेरि हामीले त्यो स्वर्गीय त्यो ज्योति आएर हामीले भिन्दै कुराहरू हामीले अझै त्यो आनन्द हामीले लुट्न सकिरहेको हुन्छ। त्यति बेला त्यो ज्योतिले तपाईँ र मलाई भरिरहेको हुनेछ अनि आत्माले तपाईँ र मलाई सिकाइरहेको हुन्छ प्रिय विश्वासीहरू। अनि सेकेन्डमा यहाँ के भयो? जब सावललाई त्यो ज्योति आयो त्यति बेला सावल लड्यो भुइँमा। सावलको ब्याकग्राउन्ड के थियो भनेदेखिलाई ऊ एउटा उच्च एउटा अधिकारमा बसेको व्यक्ति थियो। रोमन त्यो शासकहरूको त्यो समयमा पावल एउटा माथिल्लो दर्जाको एउटा अफिसर मान्छे थियो सावल त्यति बेला। अनि उसको जीवनमा घमण्ड थियो सावलको जीवनमा। अनि उसले चाहिँ जसलाई पायो त्यसलाई समातेर पिट्दै जेलमा पनि हालिरहेको थियो प्रिय विश्वासीहरू। अनि परमेश्वरले सावललाई त्यो ज्योति जब पठाइदियो, त्यो परमेश्वरको ज्योतिले उसको ज्योतिलाई अन्धकार गरिदियो, उसको एडुकेसनलाई अन्धकार बनाइदियो, उसको आँखालाई पनि बन्द गरिदियो परमेश्वरले। अनि परमेश्वरको ज्योति जब आयो तब सावल अब त्यहाँ भुइँमा लडे, ऊ जिरोमा आयो प्रिय विश्वासीहरू।
जब हामी यीशु ख्रीष्टलाई चिन्छौँ तपाईँ र मैले, त्यति बेला परमेश्वरबाट आएको त्यो ज्योतिले, परमेश्वरबाट आएको त्यो ब्लेसिङ्सले प्रिय विश्वासीहरू तपाईँ र म पनि हाम्रो घमण्डबाट, हाम्रो समथिङबाट हामी पनि परमेश्वरले तपाईँ र मलाई पनि तल झारिदिएको हुन्छ। अनि जब हामी तल हुन्छौँ, शून्यमा हुन्छौँ, अनि त्यति बेला हामी सोच्छौँ प्रभु तपाईँ को हुनुहुन्छ। जबसम्म हामी शून्यमा आएको हुँदैनौँ तबसम्म हामी भन्दैनौँ म त फल्ना नै हो भनेर भनिरहेको हुन्छ। हामीले टिभीमा देखिरहेको थियौँ नि, त्यो विकास दुबेलाई जब समाज छ त्यति बेला अब मर्ने अवस्था आइसक्यो, तब पनि उसले भन्छ म कानपुरवाला विकास दुबे भनेर भनिरहेको थियो। उसको अझै पनि घमण्ड त्यहाँ गएको थिएन। जब हामी पनि जब परमेश्वरलाई जब चिनिसकेर, थर्डमा लेखेको छ you will be heard the voice of God in the midst of what will happen to you. अनि त्यति बेला सावलले पनि त्यहाँनिर एउटा आवाज सुन्छ। सावल जब त्यहाँ पछारिन्छ, अन्धा हुन्छ, उसलाई सहारा चाहिएको छ, अन्धकार भइरहेको छ, अब जीवन नष्ट भएको उसले त्यहाँ देख्यो। त्यहाँनिर त्यो असहाय अवस्थामा परमेश्वरले सावल आवाज दिन्छ, सावल सावल, ए सावल तिमीले मलाई किन सताइरहेका छौ? म यीशु हुँ, तिमीले मलाई किन सताइरहेका छौ? परमेश्वरले त्यो एउटा आवाज दिन्छ। अनि त्यति बेला सावलले यीशुको आवाज त्यहाँनिर सुन्दछ, यीशुले मलाई बोलाउँदै रहेछ भनिकन। हालेलुया। प्रिय विश्वासी, तपाईँ र मैले पनि यीशुलाई नचिन्दाखेरि या यीशुलाई चिनिसकेर पनि यीशुको आवाज हामीले जबसम्म सुन्दैनौँ तबसम्म हामीले यीशुलाई सताइदिइरहेका हुन्छौँ। सावलले त परमेश्वरको जनहरूलाई पिटेर जेलमा हालेर सताए भनेदेखिलाई तपाईँ र मैले पनि परमेश्वरको विरुद्धमा काम गरेर हामीले पनि परमेश्वरलाई सताइरहेका हुन्छौँ। अनि यहाँनिर परमेश्वरले तपाईँ र मलाई सुन्नुभएको छ, अनि हामीलाई परमेश्वरले फेरि पनि त्यो अवस्थामा ल्याउनुहुन्छ, त्यो डार्केस्ट अवस्थामा ल्याउनुहुन्छ। अनि त्यहाँनिर परमेश्वरले आवाज दिनुहुन्छ, सावल सावल, परमेश्वरले आवाज दिनुहुन्छ। अनि सावलले त्यो आवाज सुन्छ, ज्यू प्रभु, हजुर प्रभु भनेर सावलले त्यहाँनिर आवाज सुन्छ। प्रिय विश्वासीहरू, तपाईँ र मैले यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि हामीले यीशुको आवाज सुनेका छौँ। प्रिय विश्वासीहरू, हेभ यु हर्ड द भोइस अफ क्राइस्ट इन आवर पर्सनल लाइफ? हाम्रो जीवनमा धेरैचोटि व्यक्तिहरूले परमेश्वरको आवाजलाई सुन्न सकिरहेका छैनन्। यदि परमेश्वरको आवाज हरेक विश्वासीले आज यो संसारमा जब यीशु ख्रीष्टलाई ग्रहण गर्दा, यीशु ख्रीष्टसँग भेट्दाखेरि परमेश्वरले दिएको आवाजलाई त्यति बेलादेखि नै जब हरेक विश्वासीले परमेश्वरको आवाजलाई सुन्छ त्यति बेलादेखि नै उसको जीवन परिवर्तन भएर गएको हुन्छ। उसको जीवनमा अचम्मको कुराहरू भएर गएको हुन्छ। अनि उसले अप्ठ्यारो अवस्थामा पनि ऊ त्यहाँनिर खुसी रहेर परमेश्वरको महिमा गर्न सकिरहेको हुन्छ। प्रिय विश्वासीहरू, धेरै व्यक्तिले त्यहाँनिर आवाज सुन्न सकिरहेका छैनन्। अनि परमेश्वरले चाहिँ यहाँनिर हामीलाई त्यो आवाज सुन्नको लागि परमेश्वरले तपाईँ र मलाई अब त्यो अवस्थाबाट पनि परमेश्वरले हामीलाई लिएर गइरहेका छन्। प्रिय विश्वासीहरू, बी एन्काउन्टर विथ क्राइस्ट, यीशु ख्रीष्टसँगको भेटघाट, मिलन भेरी इम्पोर्टेन्ट। यदि कोही विश्वासीहरू एन्काउन्टर भएको छैन भनेदेखिलाई यो साँचो कुराहरू अनुभव गर्न सकेको हुँदैन। प्रिय विश्वासीहरू, चर्चमा जान्छन्, फर्किएर घर जान्छ, बाइबल पढ्छ, बुझेका हुँदैनन्, प्रार्थना गर्दाखेरि अल्छी लागिरहेको छन्, यस्तो यो समस्याहरू आउँदै गर्दाखेरि हामीले बुझ्न सकिरहेका हुँदैनौँ, परमेश्वरको कुराहरूलाई बुझ्न सकेका हुँदैनौँ, आफ्नो त्यो अवस्थालाई बुझेका हुँदैनौँ। अनि परमेश्वरले पनि किन तपाईँ र मलाई नै उहाँले चुनेर चाहिँ उहाँको चेला बनाउनु भयो, त्यो अवस्था, त्यो कुराहरू पनि हामीले बुझ्न सकेका हुँदैनौँ। तर जब साँचो हामीले त्यो आवाज परमेश्वरको बुझ्छौँ, सुन्छौँ, त्यति बेला यीशुलाई ग्रहण गर्दा भनेदेखिलाई त्यति बेलादेखि हाम्रो जीवन अर्कै जीवन भएर गएको हुन्छ। हालेलुया। सेकेन्ड पोइन्टमा हामी हेर्नेछौँ, पावलले जब परमेश्वरको आवाज सुने उसको जीवन परिवर्तन भयो अनि उसको नाम पनि त्यहाँ बदलियो, सावलदेखि पावल भएर गए। अनि त्यति बेलादेखि जब पावलले परमेश्वरको आवाज सुने अनि त्यति बेलादेखि नै पावलको जीवन अर्कै जीवन भएर गएको छ। अनि पावलले त्यस्तो अप्ठ्यारो अवस्थामा पनि खुसी रहन पावलले त्यहाँ सिकेको छ। परमेश्वरले पावललाई त्यति बेला त्यो लडेको अवस्थामा मात्र यति मात्र प्रभुले भन्नु भएन, ए सावल सावल तिमीले मलाई किन सताइरहेका छौ मात्र प्रभुले भन्नु भएन। जब त्यो आवाज परमेश्वरले दिनुभयो सावललाई अनि सावलले सुने परमेश्वरको आवाज, ज्यू प्रभु भन्ने बित्तिकै परमेश्वरले त्यहाँनिर बताउँदै गए। अनि त्यहाँनिर त्यो बताउँदै गरेको कुरा एन्टायर प्रभुको त्यो मेसेजलाई
त्यहाँनिर सावलले सुनेको छ अनि उसले त्यसलाई फलो गर्दै गएको छ। अनि जब परमेश्वरको मेसेजमा परमेश्वरको डिरेक्सनमा चाहिँ सावल अगाडि बढ्दै गएको छ, तब सावलले यो एन्टायर समस्याहरूलाई सावलले अर्थात् पावलले त्यहाँनिर झेल्न सकिरहेको छ प्रिय विश्वासीहरू। अनि मात्र पावलले भन्छ अन्तमा गएर मैले एउटा सिक्रेट कुरो सिकेँ, खुसी कसरी रहनुपर्ने भन्ने एउटा सिक्रेट कुरो सिकेँ प्रभुमा भनेर पावलले मण्डलीलाई त्यहाँनिर चिठी पठाउँछ। तिमीहरूलाई पनि म त्यो सिक्रेट कुराहरू दिन्छु, तिमीहरूले सिक यो कुराहरू, यो अवस्थामा तिमीहरू खुसी रहनको लागि तिमीहरू सिक, सिक्रेट कुराहरू म तिमीहरूलाई बताउँदैछु भनेर पावलले मण्डलीलाई पावलले चिठी लेख्छ, पत्र लेखेर पावलले त्यहाँनिर मण्डलीलाई पठाइरहेको छ प्रिय विश्वासीहरू। पावललाई अब सेकेन्ड पोइन्टमा हामी जानेछौँ। पावललाई परमेश्वरले जब जब चिनारी दियो म चाहिँ साँचो परमेश्वर हुँ भनेर जब परिचय दिन्छ, अनि त्यसको बादमा पावललाई परमेश्वरले अरू कुराहरू बताउँदै जान्छ। पावलले छर्लङ्ग त्यो कुराहरू सुनेको छ अनि पावलले त्यहाँबाट जर्नीलाई सुरु गर्छ अनि उसको जीवनमा ब्लेसिङ कुराहरू आएको हामी त्यहाँ देख्दछौँ। सेकेन्ड पोइन्टमा हाम्रो लागि एउटा सिक्रेट कुरा चाहिँ के छ भनेदेखिलाई मेक योर गोल अफ फुलफिलिङ क्राइस्ट प्लान इन एन्ड थ्रु योर लाइफ। परमेश्वरले पावललाई त्यसै चुन्नु भएन, पावलले परमेश्वरको विरुद्धमा काम गरिरहेको थियो अनि परमेश्वरले पावललाई त्यही सताउने व्यक्तिलाई परमेश्वरले चुनेर त्यही व्यक्तिलाई चाहिँ अब परमेश्वरले सुसमाचारको कामको लागि परमेश्वरले त्यहाँ चुन्नु भयो। अनि त्यहाँ लेख छ भनिएको छ अननियासलाई त्यो व्यक्तिले चाहिँ आज सारा विश्वमा चाहिँ अब त्यो व्यक्तिले सुसमाचारको काम गर्नेछ अनि जान्दछ त्यो कुराहरू भनेर अननियाससँग परमेश्वर त्यहाँ बातचित गरेको पनि आज हामी त्यहाँ देख्दछौँ प्रिय विश्वासीहरू। मेक योर गोल अफ फुलफिलिङ क्राइस्ट प्लान इन एन्ड थ्रु योर लाइफ। अनि पावलले त्यो आवाजलाई सुनेर परमेश्वरले बताएको कुरामा ऊ त्यहाँ अगाडि बढ्छ। परमेश्वरले भन्छ सावललाई पावललाई त्यहाँबाट उठ अनि अर्को सहरमा जा, अनि त्यो सहरमा गइसकेपछि त्यहाँनिर तैँले जान्दैछस् तैँले के गर्नुपर्छ तँ त्यहाँनिर बुझ्छस्, तैँले तँ अहिले यहाँबाट उठेर जा त भनेर चाहिँ परमेश्वरले पावललाई त्यहाँदेखि उठ अनि जा भनेर त्यहाँनिर त्यो शब्द त्यहाँनिर परमेश्वरले त्यो आवाज दिएको छ। अनि सावल त्यहाँबाट उठेर गएर अननियास कहाँ गएको हामी त्यहाँ देख्दछौँ प्रिय विश्वासीहरू। तपाईँ र मलाई जब हामीले प्रभुलाई ग्रहण गऱ्यौँ त्यति बेला तपाईँ र मलाई परमेश्वरले आवाज दिएको छ अनि त्यो आवाज हामीले कतिको सुनेका छौँ प्रिय विश्वासीहरू। हामी जस कसैले परमेश्वरको त्यो आवाज सुनेका छौँ, हामी त्यो आवाज सँगसँगै जब हामी हिँड्दैछौँ प्रभुलाई फलो गरिरहेको छ भनेदेखिलाई यो अवस्थाहरूमा परमेश्वरले तपाईँ र मलाई अवश्य बचाउनु हुनेछ। भजन सङ्ग्रह 91 अवश्य तपाईँको जीवनमा पुरा हुनेछ। हालेलुया हालेलुया। नम्बर 1 मा के भन्यो भनेदेखिलाई गेट अप फ्रम वेयर यु हेभ फलन। जहाँबाट तपाईँ झर्नु भएको छ त्यहाँबाट तपाईँ र उठ्नै पर्छ, किनभने परमेश्वरले गेट अप उठ तिमी अनि तिमी जाऊ अननियास कहाँ जाऊ अर्को सहरमा भनेर आज हामीलाई परमेश्वरले भन्नुभएको छ। प्रिय विश्वासीहरू तपाईँ र म कहाँनिर चाहिँ हामी गिरेका छौँ, कुन अवस्थामा हामी गिरेका छौँ, त्यहाँबाट जब हामी उठ्छौँ अनि हामीले परमेश्वरको एन्टायर प्लानहरूलाई बुझ्न सकिरहेको हुनेछौँ। सेकेन्डमा भनेको छ मिट द म्यान अफ गड हुम गड हेज प्रिपेयर फर यु। तिम्रो लागि चाहिँ जसलाई परमेश्वरले प्रिपेयर गरेको छ त्यो व्यक्ति कहाँ गएर भेट समय बिताऊ त्यहाँनिर भनेर परमेश्वरले त्यहाँनिर पावलले त्यहाँ बताएको छ। प्रिय विश्वासीहरू पावललाई अननियास तयार गरेको थियो प्रिय विश्वासीहरू। अनि पावल अननियास कहाँ गएर समय बिताउँछ, बाइबल स्टडी गर्छ। त्यहाँनिर पावलले अननियासकोबाट धेरै कुराहरू सिकेर चाहिँ अनि त्यसको बादमा पावल परमेश्वरको डिरेक्सनमा अगाडि बढेको हामी त्यहाँ पाउँदछौँ प्रिय विश्वासीहरू। सायद हुनसक्छ तपाईँ र मलाई हामीलाई परमेश्वरले हामी यहाँ जहाँ छौँ तपाईँ र मलाई परमेश्वरले लिडर्सहरू खडा गरिराख्नु भएको छ। परमेश्वरले जब तपाईँलाई परिवर्तन गर्नुभयो त्यति बेला आवाज दिनुभएको छ। जब हामी परमेश्वरको आवाजलाई फलो गर्दै जान्छौँ परमेश्वरले तपाईँ र मलाई त्यो रहस्यमय कुराहरू सिकाउँदै जानुहुनेछ। हालेलुया। अनि थर्डमा जब पावललाई परमेश्वरले त्यहाँ पठाउनु भयो, पावलको जीवन परिवर्तन भयो अनि पावलले त्यहाँ के गरेको छ तुरन्तै त्यहाँ लेखेको छ तुरन्तै पावलले गस्पललाई प्रचार गरे भनेर त्यहाँ लेखेको छ। अननियास कहाँ जब गए जाति भए उसको आँखा देख्ने भए अनि अननियासबाट उसले धेरै कुराहरू सिके त्यो कुराहरू अनि उसले तुरन्तै त्यहाँ केही समय बिताएर तुरन्तै उसले प्रचार गर्न थाले। अनि जब पावलले प्रचार गर्न थाले त्यहाँदेखि उसकोमा शक्ति आएको छ प्रिय विश्वासीहरू।
जब पावलले प्रचार गर्न थाले, जब पावलले त्यो मानिसहरूलाई भेट्न थाले, जब पावलले त्यो आफूसँगको त्यो अफिसर्सहरूसँग पहिला सँगै खाएको, सँगै बसेको, सँगै बातचित गरेको अफिसर्सहरूसँग भेट्न थाले, प्रभुको विरुद्धको मानिसहरू कहाँ पनि भेट्न थाले, पावलले जब प्रचार गर्न थाले तब त्यहाँ शक्ति आएको छ, परमेश्वरको शक्ति त्यहाँ प्रकट भएको छ। अनि परमेश्वरको शक्ति प्रकट हुँदै गर्दाखेरि पनि अरूबाट पनि त्यहाँ पर्सिक्युसन पनि आएको छ। अनि त्यति बेला पावलले भन्छ, मैले यो अवस्थामा खुसी हुने मैले सिक्रेट कुरा मैले पाएको छु, यो चाहिँ यीशु ख्रीष्ट छन्। हालेलुया। थर्ड पोइन्टमा, बिगिन टु प्रिच or tell about what did Jesus has done to you। प्रभुले तपाईको जीवनमा के गर्नुभयो, पहिला उहाँले आफ्नो परिचय तपाईलाई दिँदाखेरि, तपाईलाई परमेश्वरले संसारबाट निकालेर ख्रीष्टको सन्तान बनाउँदा, तपाईले यीशु ख्रीष्टलाई चिन्दाखेरि परमेश्वरले पहिलो काम परमेश्वरले तपाईको जीवनमा के गर्नुभएको छ, त्यो कुराहरूलाई अब त्यहाँबाट हामी सुरु गरौँ, त्यो कुराहरू भन्न थालौँ अरूहरूलाई। अनि त्यहाँनिर तपाईको जीवनमा पावर आउँदै जान्छ प्रिय विश्वासीहरू। हालेलुया। पावलको जीवनमा पहिलो घटना यही भएको थियो कि उसले चाहिँ आकाशमा दमस्कसको बाटोमा चाहिँ एउटा स्वर्गीयबाट ज्योति आयो, अनि ऊ त्यहाँ अन्धा भयो, ऊ त्यहाँ लड्यो, अनि त्यसको बाद उठेर अननियास कहाँ गयो, अनि परमेश्वर यीशु ख्रीष्टलाई चिने। त्यति बेला यीशुले साक्षात रूपमा भन्यो, पावल पावल म यीशु हुँ, मलाई किन सताउँदैछौ। त्यो कुराहरू बुझे पावलले। अनि पावलले त्यति नै बेला अब उसले गस्पल सुरु गर्छ, अरूलाई भन्न थाल्छ, मैले यीशुलाई भेटेँ। अनि त्यहाँबाट शक्ति सुरु हुन्छ प्रिय विश्वासीहरू। अनि तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र मैले यीशुलाई एन्काउन्टर गरिसकेको छ भनेदेखिलाई, यीशुले तपाईँ र मेरो जीवनमा पहिलो काम गरेको कुराहरू तपाईँ र मलाई थाहा छ, त्यो कुराहरू भनेदेखिलाई, अनि प्रभुले तपाईँ र मलाई जाति गरिसकेको कुराहरू छ भनेदेखिलाई, जब त्यो कुराहरू बताउँदै जान्छौँ त्यहाँनिर शक्ति प्रकट हुन्छ प्रिय विश्वासीहरू। परमेश्वरले पवित्र आत्मा पठाएर त्यहाँबाट शक्तिको काम गर्दै जानुहुन्छ। अनि तपाईँ र मलाई त्यो शक्तिमा नै सुरक्षा पनि दिँदै जानुहुन्छ, त्यो शक्तिमा नै अगुवाई पनि गर्नुहुन्छ, बोल्ने अगुवाई पनि दिनुहुन्छ, त्यो शक्तिमा नै अरूलाई चङ्गाई गर्ने शक्ति पनि उहाँले दिनुहुन्छ, त्यही शक्तिमै त्यो बोलीमा पनि जीवन परिवर्तन हुने बोली परमेश्वरले दिँदै जानुहुन्छ। हालेलुया। सो इट इज भेरी इम्पोर्टेन्ट टु बी एन्काउन्टर विथ जिजस। यदि हामी यो महामारीबाट बाँच्नु हो भने पनि यो पनि एउटा मुख्य कुरो बाइबलले बताएको छ कि तपाईँ र म आज यीशु ख्रीष्टसँग हामी एन्काउन्टर हुनै पर्छ। अनि त्यहाँबाट जब हामी बुझ्छौँ यीशुका कुराहरू, अनि मात्र हामी त्यसबाट हामी सफलतामा हामी जान सकिरहेको हुन्छ प्रिय विश्वासीहरू। सेकेन्ड पोइन्टमा हामीले सिक्यौँ, जब यीशुलाई भेट्टायौँ हामीले, अनि भेटाउने बित्तिकै प्रभुले त्यहाँनिर स्ट्राटेजी दिएको छ, वाट आई मस्ट डु, मैले के गर्नुपर्छ। यीशुले तपाईँ र मलाई त्यति नै बेला फर्स्ट एन्काउन्टरमै परमेश्वरले तपाईँ र मलाई स्ट्राटेजी दिनुभएको छ। पावललाई भने, पावल अब त जुन ठाउँमा लडेको छस् त्यहाँबाट उठेर अननियास कहाँ जा, त्यहाँ कुरा सिक तैँले, अनि त्यहाँनिर चाहिँ बताएको हुन्छ तैँले के गर्नुपर्ने, त्यहाँ अननियासले तँलाई बताएको हुन्छ भने परमेश्वरले पावललाई अननियास कहाँ पठाएको हुन्छ। प्रिय विश्वासीहरू, तपाईँ र मलाई पनि जब तपाईँ र मैले यीशुलाई चिन्यौँ पहिलाबाट, अनि परमेश्वरले दासहरू हामीलाई भेटघाट गराइरहेका छन्, अनि जब हामी सङ्गतिमा हामी बसिरहेका छौँ, त्यो सङ्गतिमा नै तपाईँ र मलाई परमेश्वर बोलिरहेको हुन्छ, वाट यु मस्ट डु, तपाईँले के गर्नुपर्ने कुराहरू। अनि जब हामी त्यो कुराहरूमा अगाडि बढ्दै गएको हुन्छौँ त्यहाँ शक्ति आउँछ, प्रभुको महिमा हुँदै गएको हुन्छ, तपाईँ र मलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। हालेलुया। अन्तमा थर्ड पोइन्ट हामी हेर्नेछौँ, अन्डरस्ट्यान्ड एभ्री न्यू सिचुएसन is a step of moving forward towards God's plan। पावलको जीवनमा त्यो घटना नभएको भएदेखिलाई पावल सावल नै बसिरहेको हुन्थ्यो, पावलले अझै परमेश्वरको विरुद्धमा काम गरिरहेको हुन्थ्यो प्रिय विश्वासीहरू। तर परमेश्वरले त्यो घटना पावललाई दियो, अनि पावल त्यो घटनाबाट नै पावल चाहिँ अब परिवर्तन भएर गएको छ प्रिय विश्वासीहरू। सायद त्यो घटना घट्दाखेरि पावलले यीशुको आवाज नसुनेको भएदेखिलाई, नबुझेको भएदेखिलाई त्यो घटनाबाट अझै पावल विरोधी भएर निस्किन्थ्यो होला सायद। तर यीशुको आवाज जब सुन्छ छर्लङ्ग, अनि त्यहाँबाट पावलको जीवन परिवर्तन भएर गएको हुन्छ। त्यो घटनालाई बुझ्छ, परिवर्तन, जीवन परिवर्तन हुने घटनालाई त्यहाँ बुझ्छ पावलले, अनि उसको जीवनबाट ठुलो काम भएर गएको छ प्रिय विश्वासीहरू। तपाईँ र मेरो जीवनमा समस्या आइरहेको छ प्रिय विश्वासीहरू, ठुलो समस्या आइरहेको छ, सानो समस्या पनि आइरहेको छ, घरमा धेरै धेरै समस्या छ,
हरेक के सेगमेन्टमा धेरै धेरै एरियाहरूमा आज हाम्रो समस्या छ अनि हामीले त्यो समस्याबाट हामी गुज्रेर गइरहेका छौँ। अनि बाइबलले भन्छ एभ्री न्यू सिचुएसन्स, हरेक त्यो अवस्था जुन आइरहेको हुन्छ त्यो अवस्था चाहिँ जब हामीले बुझ्छौँ यो चाहिँ परमेश्वरको योजना पुरा गर्नको लागि एउटा नयाँ एउटा के अरे योजना हो परमेश्वरको भनेर जब हामी बुझ्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्नुहुन्छ। प्रिय विश्वासीहरू, पावलले बुझे त्यो कुराहरू। अन्डरस्ट्यान्ड एभ्री न्यू सिचुएसन्स इज अ स्टेप अफ मुभिङ फरवर्ड टुवर्ड्स गड्स प्लान। तपाईँ र मेरो प्लानमा होइन। तपाईँ र मेरो प्लान त आज बदलिन्छ, भोलि बदलिन्छ, पर्सि अर्कै प्लान भएर गएको हुन्छ अनि हाम्रो प्लानमा हामी मात्रै माथि पुग्ने प्लान भइरहेको हुन्छ। तर परमेश्वरको प्लान डिफ्रेन्ट छ। अनि जब हामी परमेश्वरको प्लानमा मुभ हुँदै गएका हुन्छौँ, परमेश्वरले नै स्वर्गदूत पठाइदिनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 91 मा त्यहाँ लेखेको छ, म चाहिँ तिमीहरूको लागि रक्षा गर्नुलाई स्वर्गदूतलाई आज्ञा दिएको छु, स्वर्गदूतले गएर तिमीहरूलाई बचाउने छ भनेर परमेश्वरले त्यहाँ स्वर्गदूतलाई आज्ञा दिएको छ। प्रिय विश्वासीहरू, जब हरेक विश्वासीहरू चाहिँ परमेश्वरको प्लानमा मुभ हुँदै गएको हुन्छ तब परमेश्वरले स्वर्गदूतलाई खटाइदिएको छ। तपाईँ र मेरो अगाडि इभन यो पेन्डेमिक पनि आउने छैन, कुनै रूढी मार्गीले छुने छैन, कुनै सिकारीले पनि आज हामीले आक्रमण गर्न सक्ने छैन। परमेश्वरले तपाईँ र मलाई रक्षा गर्नुहुन्छ। हालेलुया। हामी मध्ये कतिजना अझै पनि त्रासित छौँ, डराइरहेका छौँ। सायद प्रभुलाई पाएर पनि हामी धेरै विश्वासीहरू डराइरहेका छौँ होला। तर यो अवस्था, यो सिचुएसन्स, यो परिस्थिति परमेश्वरले तपाईँ र मलाई परमेश्वरको योजना पुरा गर्नको लागि परमेश्वरले आज हामीलाई त्यसबाट भएर जान दिइरहनु भएको छ। एन्ड हाउ आर वी टुडे? हामी कस्तो छौँ? आर वी क्राइङ? के हामी रोइरहेका छौँ? के हामी परमेश्वरलाई के भनौँ सरापिरहेका छौँ या हामीले परमेश्वरको विरुद्धमा बोलिरहेका छौँ? यो अवस्था चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको नजदिकमा जानलाई प्रभु दिइरहनु भएको छ। जब त्यो अवस्था आउँछ, हामी छिटो जानेछौँ, जब त्यो अवस्था आउँछ, त्यो अवस्थामा पावलले के गरे? पावलले परमेश्वरलाई सोध्छ। जब ऊ चाहिँ भुइँमा लड्छ, पावलले सोध्छ, हु आर यु लर्ड? प्रभु तपाईँ को हुनुहुन्छ? अनि यीशु ख्रिस्टले भन्नुहुन्छ त्यति बेला, म यीशु हुँ, तिमीले मलाई किन सताइरहेका छौ? म यीशु हुँ भनेर त्यति बेला जवाब दिन्छ। यो अवस्थामा पनि प्रिय विश्वासीहरू, तपाईँ र मैले जब हामी त्यो के अवस्थाबाट भएर गुज्रेर जाँदैछौँ, त्यति बेला प्रभुलाई भनौँ, प्रभु तपाईँ को हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? या यो अवस्था मलाई किन आएको छ प्रभु भनेर हामी प्रभुलाई सोधौँ। त्यति बेला धेरैचोटि मानिसहरूले सोध्छन्, तर यसरी सोध्ने गर्छ, मलाई मात्रै किन यस्तो भएको? मलाई मात्रै किन परमेश्वरले दण्ड दिएको? फल्नालाई किन दण्ड दिएको छैन? मलाई मात्रै यस्तो भइरहेको छ। अनि हामी रुन्छौँ, कराउँछौँ, त्यति बेला परमेश्वरको विरुद्धमा हामीले बोलिरहेका हुन्छौँ। तर यहाँनिर परमेश्वरले सोध्नु नै लगाएको छ। तर हामीले पोजिटिभ वेमा यसरी हामी सोध्न सक्छौँ, प्रभु तपाईँले मलाई, मेरै परिवारलाई, मलाई नै यो अवस्था किन दिनुभयो प्रभु? देयर इज अ प्लान, देयर इज अ प्लान अफ गड। परमेश्वरको योजना छ त्यहाँनिर। तपाईँलाई नै परमेश्वरले त्यो अवस्थाबाट भएर जान दियो। पावलसँग पनि अरू सिपाहीहरू पनि थियो, अरू सिपाहीहरू पनि लडे त्यहाँनिर, तर पावललाई ठुलो त्यहाँ क्षति भएको छ। अनि पावलले त्यही अवस्थामा सोधेको छ, प्रभु तपाईँ को हुनुहुन्छ? मलाई किन यस्तो भयो प्रभु? अनि पावलले भन्छ, म परमेश्वरले जवाब दिन्छ, म प्रभु हुँ, यीशु हुँ, तिमीले जसलाई सताइरहेका छौ त्यही यीशु म हुँ। अनि तिमी यहाँबाट उठ अनि तिमी अननियास कहाँ जाऊ, अर्को सहरमा जाऊ तिमी भनेर परमेश्वरले जवाब दिन्छ। आस्क गॉड फर व्हाई दिस सिचुएसन हैज बीन ह्यापन टु मी। मलाई किन यो भइरहेको छ? तपाईले प्रभुलाई सोध्नुहोस्। तपाईमा खानु छैन, सोध्नुहोस् प्रभुलाई, प्रभु मलाई किन घरमा खानको लागि बन्दोबस्त छैन? तपाईलाई के अरे बिमारी भइरहेको छ, सोध्नुहोस् प्रभुलाई, प्रभु मलाई किन यो बिमारी भइरहेको छ? तपाईलाई यो अवस्थाबाट गुज्रेर जान परिरहेको छ, तपाईले सोध्नुहोस् प्रभुलाई, प्रभु मलाई, मेरो परिवारमा मलाई चाहिँ किन यो भइरहेको छ प्रभु? सोध्नुहोस् तपाईले प्रभुलाई जेन्टल वेमा, रिक्वेस्ट वेमा, विथ रेभरेन्स, प्रभुलाई आदर गर्दै हामी प्रभुलाई सोधौँ, प्रभु किन भइरहेको छ यो अवस्था मेरो जीवनमा? अनि प्रभुले तपाईँलाई अवश्य जवाब दिनुहुन्छ। एन्ड द्याट एन्सर, त्यो एन्सर इज भेरी इम्पोर्टेन्ट। तपाईँ र मलाई जीवन परिवर्तन हुने एन्सर प्रभुले त्यहाँ दिनुहुन्छ। तपाईँ र म उत्तरपट्टि जाँदैछौँ भने प्रभुले दक्षिणपट्टि जानलाई त्यो एन्सर प्रभुले दिनुहुन्छ। त्यति बेला टर्निङ पोइन्ट त्यति बेला आएको हुन्छ हाम्रो जीवनमा, त्यति बेला हाम्रो जीवन परिवर्तन भएको हुन्छ। प्रिय विश्वासीहरू, सावल पावल हुने उत्तर प्रभुले त्यहाँ दिनुभएको छ। तपाईँ र मलाई पनि परमेश्वरले परिवर्तन हुने उत्तर दिन्छ। आस्क गॉड व्हाई दिस इज ह्यापनिङ टु यु।
किन यो भइरहेको छ? प्रभुलाई सोधौँ, प्रभुले उत्तर दिनुहुन्छ। अनि अन्तमा स्टेप आउट इन योर फिट टु द न्यू डिरेक्सन अफ क्राइस्ट लिडिङ। पावलले त्यति बेला जहाँबाट लड्यो त्यहाँबाट उठेर चाहिँ पावल जुन चाहिँ पहिलाको प्लानमा हिँडेको थियो त्यही प्लानमा पावल गएन। प्रभुले भन्छ, पावल अब तँ जहाँ जाँदै थिइस् त्यता नजा, तँ अर्को सहरमा जा, जहाँ म तँलाई पठाउँदैछु। त्यो व्यक्तिलाई भेट, अननियसलाई। अनि परमेश्वरले सपनामा त्यो पावललाई, अननियसको पनि त्यो सपना दिन्छ परमेश्वरले पावललाई। अनि पावलले त्यो ठाउँमा जान्छ, अर्कै डिरेक्सनमा जान्छ। परमेश्वरले जहाँ जा भने त्यही जान्छ पावल। परमेश्वरले जे भने, जसलाई भेट भने त्यहीलाई भेटिरहेको छ पावलले। अनि पावलको जीवनमा परिवर्तन भएको छ। अनि एन्टायर त्यो सबै परिस्थितिबाट परमेश्वरले पावललाई स्ट्रेन्थ दिएको छ। अनि पावलले त्यति बेला शान्ति, आनन्द र खुसी त्यहाँ मनाउन सकिरहेको छ। प्रिय विश्वासी, स्टेप आउट इन योर फिट। तपाईँको त्यो परिस्थितिमा त्यहाँबाट तपाईँ उठ्नुहोस्। जुन परिस्थितिमा तपाईँ हुनुहुन्छ त्यो परिस्थितिबाट नै तपाईँ अब त्यहीँ उठ्नुहोस्। परमेश्वरले जहाँ चाहिँ पावल लडेको थियो त्यही ठाउँमा गेट अप भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ। उठ, तिमी उठ, त्यहीँबाट उठ भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट हामी उठौँ। अनि परमेश्वरले जहाँ जहाँ भन्दैछ, जे गर भन्दैछ, हामी त्यो कुराहरू जब गर्छौँ क्राइस्टको डिरेक्सनमा, परमेश्वरले तपाईँ र मलाई यो अवस्थामा खुसी रहने, आनन्द गर्ने त्यो मोमेन्ट परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिउन्।